पराशुभ यद्भद्रं तन्न आशुभ मीठो लाक्षमलायिता प्रिय कथा प्राचीन संसार को हाम्रो भारत वर्ष का उदय को हैम प्रभासार को जाडामा पनि कोयली कुसुमका वासनाहरू सम्झँदै फर्केलान् दिन फेरि उत्तर भनी बस्छे अकेली रुँदै। सबैलाई म हार्दिक प्रणाम गर्दछु। सभासदहरूलाई र सभापतिलाई प्रणाम गर्दछु। यति महनीय विद्वत्ताले परिपूर्ण भएका गुरुहरूको बीचमा आएर केही शब्द, केही भाव, केही विचारहरू सिक्ने सुअवसर प्राप्त भएकोमा आयोजक प्रति म आभार व्यक्त गर्दछु। अहिले पाश्चात्य सभ्यता, संस्कृति र पश्चिमाहरूको विज्ञानको, पश्चिमाहरूको सबैभन्दा ठुलो हो भन्ने भावनाको जगजगीले पूर्वीय चिन्तन कतै आक्रान्त पो भएको हो कि हाम्रा धर्म, संस्कृति, संस्कारहरू ओझेलमा परेका हुन् कि भनेर चिन्ता मान्दै गर्नुभएका गुरुहरू, चिन्ता मान्दै गर्नुभएका तपस्वी साधकहरू आज एक ठाउँमा जम्मा भएको देखेर मलाई चण्डीको एउटा कथा याद भयो। जब देवताहरूलाई असुर शक्तिले पराजित गर्यो, देवताहरू हार्ने अवस्थामा पुगे, एक्लै उनीहरूले आफ्ना अस्त्र शस्त्रको प्रयोग गर्दा, वज्र प्रहार गर्दा असफल भएपछि, हारेपछि एक ठाउँमा जम्मा भए। एक ठाउँमा जम्मा हुँदा हरेक देवताहरूको शक्तिपुञ्ज एकत्रित भयो, जहाँ साक्षात भगवती देवी प्रकट हुनुभयो। तत्रैकस्थं जगत् कृत्स्नम् इत्यादि। जसरी त्यसै गरी आज हजुरहरू सबै एक ठाउँमा जम्मा भइसकेपछि केहीले बोलेर केहीले नबोलेर पनि सबैको एउटा ऊर्जा, सबैको एउटा चिन्तन, सबैको साझा सङ्कल्प एकत्रित भएको छ। पक्कै पनि आजको यो जमघटले, यो विद्वज्जनको सभाले एउटा यस्तो ज्योति, एउटा यस्तो ज्ञानदीप, एउटा यस्तो शक्ति प्रादुर्भाव हुनेछ जसका सामु दानवी प्रवृत्ति, आसुरी प्रवृत्ति, तामसी प्रवृत्ति पराजित हुनै पर्नेछ। यो कुरा म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु र म पनि विश्वस्त छु। हाम्रो सन्दर्भ हो प्राच्य विज्ञान अनुसन्धान संस्थान। मलाई तोकिएको शीर्षक हो प्राच्य विज्ञान अन्तर्गत तन्त्र विज्ञान, मन्त्र विज्ञान, कर्मकाण्ड विज्ञान, परम्परागत विज्ञान र आधुनिक विज्ञान बीच देखिएका मतभेद तथा अन्तर्विरोधको परिहार। शीर्षकै लामो रहेछ, के गरी पत्तो लगाउँ। तर जम्मा 3 दिन अगाडि सूचना प्राप्त भयो। हुन त मलाई 2 महिना अगाडि भन्नुभएको, मैले त्यतिखेर मानिनँ। अब मोहन भण्डारी कोही हुनु होला, यस्ता कार्यपत्र लेखिदेऊ भन्नेको अहिले धेरै भिडभाड छ, हामीलाई फुर्सद छैन पो भन्नुपर्ने हो कि भन्ने लाग्यो। त्यही नै भने। तर साँच्चै फुर्सद छैन भनेर नआएको भए म ठगी नै रहेछु। तर भगवानको कृपा यस्तो परिस्थिति सिर्जना भयो कि अन्त्यमा फेरि म नआइ नहुने र उहाँले मलाई नबोलाइ नहुने परिस्थिति र जबरजस्ती नआइ नहुने परिस्थिति सिर्जना भयो। यो सबै भगवानको कृपा हो भन्ने मलाई लाग्छ। म आज अत्यन्तै प्रसन्न भएको छु। म अब विषयमा अभिमुख हुन्छु। हाम्रा प्राचीन ऋषिमुनिहरूले जे चिन्तन गरे त्यो सबै विज्ञान हो भन्ने एउटा दृष्टिकोण। हाम्रा प्राचीन ऋषिमुनिहरू सबै मूर्ख थिए, अनपढ थिए, बाँदर थिए, बाँदरका सन्तान हामी हौं भन्ने अर्को चिन्तन। हामीले आफ्नो विवेक प्रयोग गरौँ। विवेक प्रयोग गर्दा ठिक विज्ञान हो भन्ने ठहर्यो भने विज्ञानको रूपमा स्वीकार गरौँ। होइन भने तिनीहरूलाई चाहिँ हामी विवेक प्रयोग गरेर परित्याग गर्न पनि सकौँ भनेर विवेक दृष्टि राख्ने अर्को चिन्तन। हामी 3टा चिन्तनका बीचमा छौँ।
हाम्रा पूर्वजले जे भन्यो 100% सही हो भन्ने चिन्तनमा पनि आज हामी छैनौँ र हाम्रा पूर्वजहरू सबै मूर्ख थिए, अज्ञानी थिए भन्ने चिन्तनमा पनि छैनौँ। हामी पुनः परीक्षण गर्छौँ। पुनः परीक्षण गर्दा साँच्चीकै हाम्रा पूर्वजहरूको चिन्तन सही लाग्यो भने हामी समर्पित हुन्छौँ भन्ने प्रतिज्ञाका साथमा आज हामी आएका छौँ। अब यस प्रसङ्गमा मैले एउटा 1 वर्ष अगाडि र 2 वर्ष अगाडिको घटना सुनाउँछु, जो यहाँहरूले पत्रिकामा पढेको हो। म कुनै व्यक्तिप्रति पूर्वाग्रह नगरिकन भन्छु। एउटा कुनै राजनीतिक दलको प्रमुख व्यक्तिले आफ्नो भाषणको सिलसिलामा भने कि अध्यात्मवाद भनेनन् है, याद गर्नुहोला, आध्यात्मवादले, म अक्षरशः पढ्दैछु, आध्यात्मवादले मानिसलाई फुटाउनेतिर लैजान्छ अनि यो धर्म चाहिँ हाम्रो अवैज्ञानिक छ, यसले मान्छेलाई लात हान्न सिकाउँछ र ढुङ्गालाई पूजा गर्न सिकाउँछ। यस्तो यो अवैज्ञानिक र मान्छेलाई लात हान्ने र मान्छेलाई पक्षपात गर्ने र ढुङ्गालाई पूजा गर्न सिकाउने धर्मको पछि लागेर काम छैन। हामी पक्का भौतिकवादी हुनुपर्छ भन्ने अभिप्रायको भाषण गरेको यहाँहरूले सुन्नुभयो होला। सौभाग्य वा दुर्भाग्यवश उहाँ अहिले देशको प्रमुख स्थानमा हुनुहुन्छ, प्रशासकीय प्रमुख पदमा हुनुहुन्छ, अर्थात् प्रधानमन्त्री पदमा। यो मिति म बताउनु पर्छ भने बताउँछु। 2079 साल भदौ महिनाको लगभग अन्तिमतिर उहाँको यो अभिव्यक्ति थियो। 2077 साल पुष महिनाको अन्तिमतिर अर्को एउटा महत्त्वपूर्ण पार्टीका महत्त्वपूर्ण व्यक्तिले भगवान पशुपतिनाथको नाम लिएर ढुङ्गाको पूजा गर्ने अथवा यस्तै अन्धविश्वास भन्ने अभिव्यक्त गरे। यिनीहरूको धेरै चर्चा गरेर चर्चामा उनीहरूलाई ल्याउनु छैन। यो चिन्तन किन जन्मियो, खास समस्या यहाँनेरि छ। यो चिन्तनले के भन्छ भने हाम्रा पूर्वजहरू मूर्ख थिए, अज्ञानी थिए, उनीहरूले जे सिद्ध गरे त्यो अन्धविश्वास हो, पाखण्ड हो, तिमीहरू त्यो अन्धविश्वासमा पाखण्डमा लाग्नु हुँदैन भन्ने किसिमको एउटा चिन्तन यहाँ आयो। यो चिन्तन यहाँ यतिखेर आयो, तर भारतमा 1835 सालमा मेकाले नाम गरेका एकजना व्यक्तिले बेलायतबाट भारतलाई कसरी आफ्नो अधीनमा राख्ने भनेर एउटा नीति लिएर आए। यहाँ अध्ययन गरे, गरिसकेपछि उनले के सिद्ध गरे भने भारतमा मान्छे गरिब छन् तर गरिबी छैन। मान्छेहरू भाषा फरक छ, सभ्यता फरक छ, संस्कृति फरक छ, सबमा एकता छ। उनीहरूले आफूलाई धेरै उच्चतम व्यक्ति ठान्छन्। उनीहरूको त्यो आत्मबललाई हामीले छिन्न भिन्न पार्न सकेनौँ। जबसम्म उनीहरूको आत्मबल हुन्छ, जबसम्म उनीहरू एकतामा आबद्ध हुन्छन्, जतिखेरसम्म उनीहरूले आफूलाई त्यो ऋषिमुनिको सन्तान ठान्छन्, जतिखेरसम्म उनीहरूले त्यो आफ्नो ज्ञान वैभवलाई सम्झिन्छन्, तबसम्म भारतमा हाम्रो साम्राज्यवाद फैलिन सक्दैन, हामीले पराधीन बनाउन सक्दैनौँ। त्यसो भए के गर्ने त? शिक्षामा आमूल परिवर्तन गर्ने र भारतीय चिन्तनको शिक्षालाई पूर्ण ध्वस्त गरिदिने र अङ्ग्रेजी परक चिन्तनलाई त्यहाँ राखिदिने भनेर सल्लाह भयो। 1835 सालमा उसले बेलायतको संसदमा प्रस्तुत गरेको यो एउटा दस्तावेज आज पनि प्रसिद्ध छ, मेकालेको। त्यहाँ लेख्ने बेला लर्ड मेकाले लेख्छन्, मैले भारतको एउटा ठुलो कार्यक्रममा लर्ड मेकालेले यस्तो प्रस्तुत गरे भनेर भने। अत्यन्तै ताली बज्यो। लगभग 5000 व्यक्तिहरूको उपस्थिति थियो उज्जैनमा। बाहिर निस्किएपछि एउटा धेरै मान्छे पछि लागे मेरो। एउटा व्यक्तिले चाहिँ नि अच्छा आप बुरा नमाने तो एक बात मैं बोलना चाहता हूँ भनेर साह्रै नम्रतापूर्वक भन्यो। के भन्छौ भन भने। उसले भन्यो माफ कीजिएगा, हम लोग मैकाले को लॉर्ड नहीं बोलते हैं। एउटा साम्राज्यवाद विस्तार गर्न आएको व्यक्तिलाई हामी लर्ड मेकाले भनेर पत्रिकामा पढ्छौँ र त्यही कण्ठ गर्छौँ। त्यो पद्धति भारतमा जतिखेर प्रवेश गर्यो बिस्तारै विश्वविद्यालय र नयाँ शिक्षा पद्धतिको क्रममा नेपालमा आयो। 2012 साल वा 11 सालदेखि एउटा उड कमिसन भनेर शिक्षा सम्बन्धी नेपालको व्यवस्थालाई परिवर्तन गर्ने एउटा आयोग बन्यो, जुन आयोगले बिस्तारै बिस्तारै एउटा के चिन्तन ल्याइदियो भने नेपालको परम्परागत संस्कृत शिक्षा चाहिँ बेकामको हो। यसले मानिसलाई अव्यावहारिक बनाउँछ। उन्नतिका लागि चाहिँ अंग्रेजी शिक्षा चाहिन्छ भन्ने कुरालाई घुमाउरो तरिकाले प्रस्तुत गर्यो।
त्यो प्रस्तुत गर्ने हाम्रा गुरुहरू नै हुनुहुन्थ्यो, किनभने गुरुहरूको दिमाग भुटिसकेपछि अनि त्यो गुरुहरूकै मुखबाट बोलाउन सजिलो भयो र गुरुहरूले नै दिएको प्रतिवेदन अनुसार 2028 सालमा नयाँ शिक्षा लागू भयो। जब नयाँ शिक्षा पद्धति आयो, हामीलाई नयाँपन ल्यायो, धेरै कुराहरू राम्रो दियो, तर महत्त्वपूर्ण र ज्यादै सम्झिनुपर्ने कुरा के आयो भने आफ्नो चिन्तनको मूल जरो चाहिँ छिनाइदियो। मैकालेले भनेको थियो बेलायतको संसदमा कि यदि हामीले हाम्रो शिक्षा पद्धति लागू गर्न सक्यौं भने भारतीयहरू अनुहार हेर्दा भारतीय जस्ता देखिएलान्, तर उनीहरूको नसा, उनीहरूको रगत, उनीहरूको चिन्तन चाहिँ अंग्रेज बन्नेछ, हाम्रो दास बन्नेछन् भनेर प्रस्तुत गरेको थियो। त्यही दासताको मनोवृत्तिले भारत पराधीन र भारतका ती विभिन्न आरोह अवरोहहरू भए। यही किसिमले सांस्कृतिक र शैक्षिक उपनिवेशवादको एउटा चेपुवामा हामीलाई पनि पारियो र हामी त्यो पराधीनताको चङ्गुलमा आज फँसिरहेका छौँ र हाम्रा सबै युवाहरूले हामीले पढेको चाहिँ विदेश जानका लागि हो भनेर चिन्तन बोक्न थाले। हाम्रो धरतीको माया गर्न र हाम्रा पुर्खाहरूको इतिहासलाई, गरिमालाई सम्झिन चाहिँ पटक्कै बिर्सिए। अब एउटा चिन्ता लाग्दो कुरा म माफ मागेर भन्छु, हाम्रा गुरुजनहरूबाट, हाम्रा विद्वज्जनहरूबाट पनि विषयवस्तु प्रस्तुत हुँदा कहिलेकाहीँ थाहा नपाइकन आफ्नो प्राचीन सभ्यताको गरिमाको जरो काट्ने गरी हामी बोलिरहेका हुन्छौँ। हामीलाई त बोलाइएको हुन्छ, हामीले थाहा पाएका हुँदैनौँ, ठिकै बोल्यौँ भन्दै गर्दा हामीहरूले गलत बोलिरहेका हुन्छौँ। यो हाम्रो घटना छ। त्यसै कारणले आज यो प्राच्य विज्ञानको अध्ययन र अनुसन्धान गर्नु पर्यो र बहुवपि स्वेच्छया कामम प्रकीर्णम विधीयते अनुचितार्थ सम्बन्ध प्रबन्धो दुर्दाहरः भनेर महाकविले भन्नुभए जस्तै विभिन्न कुराहरू त भन्दै हिँड्न सकिन्छ, तर खास समस्या के हो, आज हामीले उपचार गर्ने कसरी हो, मुख्य विषयवस्तु के हो, त्यहाँ नै केन्द्रित हुन चाहिँ हामीलाई हम्मे परिरहेको छ। अब हामी त्यही केन्द्रित हुने प्रयास गर्छौँ। एउटा नीतिशास्त्र प्रसिद्ध श्लोक छ, को रोगः केन सम्प्राप्तः वर्धते क्षीयते कथम इति नावसितम तावत प्रतिकारः कथम भवेत्। रोग कहाँनेर लागेको छ, त्यो रोग किन लागेको हो र त्यसको उपचार के हो, त्यही नेरी हामीले उपचार गर्नु पर्दछ। आज हामीलाई जब अंग्रेजी सभ्यता हामी कहाँ पस्यो, भाषा पस्यो अनि हाम्रा वेशभूषाहरू पसे, यदि आज यो मञ्चमा एउटा गुरुङको छोरो भइदिएको भए, त्यो व्यक्तिको नाम हो डाक्टर जगमान गुरुङ। हजुरहरू सबैलाई उसले सातो हगार्ने थियो, गाली गर्ने थियो र उसले भन्ने थियो तिमीहरू सबै देख्दाखेरि पनि अंग्रेज जस्ता, न तिमीहरूलाई वस्त्रको कपडाको एउटा चासो छ, न तिमीहरूको तिलक छ निधारमा, न तिमीहरूको आफ्नो सभ्यता छ, यस्ता बाहुनहरूले धर्म खत्तम पार्यो भनेर उसले साफ गाली गर्ने थियो। त्यो मैले भन्न मिल्दैन, किनभने म ब्राह्मण कुलमा उत्पन्न भएको छु। हामी आफ्नो परम्परा, आफ्नो सभ्यता, आफ्ना ऋषिहरूको चिन्तनलाई हामी पुरै बिर्सिदिने अनि टाई बाँधेर हिँड्नुलाई आफ्नो मूल सभ्यता ठान्ने। अनि मैले आदरणीय जेपी अग्रवालजीलाई टाई लिनुभएको हुनाले सङ्केत गरेको जस्तो लाग्ला, मैले उहाँलाई भन्न चाहन्न, तर हामी पराविद्याको चर्चा गर्ने, साधनाको पक्ष चाहिँ त्यो त एकदम तल्लो कुरा हो, त्यो चाहिँदैन भन्दै हिँड्ने गऱ्यौँ भने गन्तव्य कसरी पुग्ने हो, पारी कसरी जाने हो, डुङ्गा नतरिकन। त्यस कारणले हामी त्यो डुङ्गा बिर्सिने र पारीको गफ गर्ने हामी गर्दैछौँ। आज हामी डुङ्गा सहित पारीको चर्चा गर्दैछौँ। मैले एउटा सानो कथाबाट प्रसङ्ग अगाडि बढाउँछु। एउटा गाउँमा आँखा नदेख्ने व्यक्तिहरूको जमात थियो। हजुरहरूले सुनेको कथा हो, म सम्झाउँछु। आँखा नदेख्ने व्यक्तिहरू बसिरहेको ठाउँमा हात्ती चढेर हिँड्ने व्यक्तिले हात्ती लिएर गएर भने कि तिमीहरू दायाँ बायाँ लाग, हात्ती आउँदैछ। आँखा नदेख्ने व्यक्तिहरूले भने हात्ती कस्तो हुन्छ, हामीले देखेका छैनौँ, देख्न सक्दैनौँ, हामीलाई त्यसको अनुभव गर्न देऊ, हामी छाम्छौँ भने। त्यसो भनिसकेपछि हात्ती लिएर जानेले हात्ती रोकिदिएपछि ल छाम भनेर छाम्न दिएपछि कसैले खुट्टातिर छामे, कसैले पुच्छरतिर छामे, कसैले कानतिर छामे, कसैले चाहिँ कतै छामे सुँडतिर छामिसकेपछि हात्ती छाम्यौ भनेपछि हात्ती लिएर जानेले लग्यो। अब ती हात्ती छाम्नेहरूको बिचमा झगडा भयो कि हात्ती कस्तो थियो, भित्तो जस्तो थियो अथवा सुपो जस्तो थियो अथवा झाडु जस्तो थियो अथवा केराको थाम जस्तो थियो। झगडा भयो।
यथार्थमा नबुझिकन झगडा गर्दै गरेकालाई आखिरमा समग्रमा हात्ती हो, तिमीहरूले एउटा अङ्ग मात्रै बुझ्दै गर्दा झगडा भएको हो भनेर सिकाइदिएपछि मात्रै झगडा शान्त भयो भन्ने हजुरहरूले सुनेको कथा हो। हामीले प्राच्य विज्ञान भनेको के हो अनि प्राच्य विज्ञानको मूल स्वरूप के हो भन्ने कुरा नबुझ्दै गर्दा हामी एकतिर अल्मलिरहेका छौँ। अर्कोतिर मैले अघि प्रसङ्गमा जोडेको अर्को सन्दर्भ ल्याउँछु। भारतमा जब अङ्ग्रेजी सभ्यता र संस्कृति आयो त्यतिखेर अङ्ग्रेजीमा शब्दको अनुवाद गर्ने बेला धर्म भनेको के हो अङ्ग्रेजीमा अनुवाद गर्नु पर्यो। धारणा धर्म इत्याहोर धर्मो धारयते प्रजाः भन्ने त पश्चिमतिर थिएन चिन्तन। उनीहरूले त आफ्ना एउटा केही मान्यताहरूलाई, केही आफ्ना फिलिङ्स अनुभूतिहरूलाई वा आफ्ना चलन चाँजोलाई धर्म ठान्थे। त्यही चलन चाँजोलाई धर्म भन्ने क्रममा रिलिजन शब्द आयो। रिलिजन धर्मको अनुवाद हो भनेर गल्ती गरिसकेपछि अब धर्म भनेको अफिम हो, धर्म भनेको चाहिँ बेकारको चिज हो। अब ईश्वरको रहस्य के हो नबुझिसकेपछि ईश्वर मरिसक्यो। धर्म मान्नेहरू अन्धविश्वासी हुन्छन्। उनीहरूले सिकाए डार्विनको भौतिकवाद अनि सिगमन्ड फ्रायडको चिन्तन, त्यसपछि मार्क्सको पुँजीवाद, यिनीहरू सर्वे सर्वा हुन् भन्ने कुराहरू आयो। तर हाम्रा उपनिषदका चिन्तनहरू बिर्सिए। अब दर्शन भनेको के हो भन्ने कुरा समग्रमा दर्शनको परिभाषा हाम्रो जो थियो त्यो चाहिँ भुलेर फिलोसोफीलाई दर्शन ठानियो। त्यसै गरी हाम्रा महत्त्वपूर्ण कुराहरूलाई अनुवाद गर्ने क्रममा एउटो पाटोमा, एउटा विकृत पक्षमा, एउटा सामान्य चिन्तनका रूपमा परिभाषित गर्दै जाँदा हाम्रा महत्त्वपूर्ण कुराहरू ओझेलमा पर्न गए। अब त्यसैले हामीले पुनः हाम्रा ज्ञान र विज्ञानको, हाम्रा प्राच्य चिन्तनहरूलाई फेरि हेर्नुपर्ने भयो। अब म विषयको अलि दोस्रो चरणमा अगाडि बढ्छु। ज्ञान र विज्ञानको अर्थात् अध्यात्मवाद र विज्ञानवादको बीचको कुरा गर्दा आज के सिकाइयो भने, जस्तो अघि मैले नाम लिएका व्यक्तिको, सङ्केत गरेका व्यक्तिको अभिव्यक्तिमा अध्यात्मवाद भनेको अन्धविश्वास हो, अध्यात्मवाद भनेको मान्छेलाई टुक्र्याउने चिज हो, अध्यात्मवाद भनेको चाहिँ मानिसलाई अपमान गर्न सिकाउने चिज हो, चिन्तन हो भनेर पढे जो देशको शिक्षा निर्माण गर्ने, शिक्षा नीति निर्माण गर्ने ठाउँमा बसिरहेका छन्। अब ज्ञान विज्ञान भनेको के हो भन्ने सम्बन्धमा उनीहरू भौतिक चिन्तनलाई विज्ञान भनेर त्यहाँभन्दा अगाडि जान सकेनन्। हाम्रा प्राचीन शास्त्रहरूमा ज्ञान भनेको के हो र विज्ञान भनेको के हो भन्ने सम्बन्धमा पर्याप्त चिन्तन गरेको छ। र ज्ञान के हो, त्यहाँभन्दा अगाडि चाहिँ शास्त्र के हो अनि तन्त्र के हो र मन्त्र के हो, यी सम्बन्धमा यथार्थ बोध हुन सकेन। मैले यिनको चर्चा गर्नेछु एकछिन पछाडि। अहिले ज्ञानलाई विज्ञानसँग जोड्ने भनेको हाम्रो शास्त्रले बताएको, हाम्रा पूर्वजले भनेको भगवत गीताको 9 अध्यायको पहिलो श्लोकमा आएको ज्ञानम विज्ञान सहितम। ज्ञान भनेको शास्त्रीय ज्ञान हो, विज्ञान भनेको त्यसलाई अनुभवमा उतार्नु हो। बस यति नै हो ज्ञान र विज्ञान। ज्ञानम परमगुह्यन्ते यद विज्ञान समन्वितम, गीत भागवतको चतुश्लोकी जो द्वितीय स्कन्धको 9औं अध्यायको 31औं श्लोकमा आएको छ, त्यसले विज्ञान सहित ज्ञान भन्दाखेरि विज्ञान भनेको अनुभवमा उत्रिएको र ज्ञान भनेको शास्त्रीय चिन्तन भनेर बतायो। चण्डीमा सा याचिता च विज्ञानम तुष्टाम रिद्धिम स्मृतिम प्रयच्छति भनेर भगवती भुवनेश्वरीले कृपा गरेपछि प्राप्त भएको ज्ञान विज्ञानमा पर्यवसित हुन्छ भनेर ज्ञान र विज्ञानलाई एक आपसका अन्योन्याश्रित र एक आपसमा मिलेका दुईटा अभिन्न एउटै सिक्काका दुई पाटा जस्तो भनेर बताइयो। अर्थात् अनुभवात्मक विशिष्ट ज्ञानलाई विज्ञान भनिन्छ। पुराणमा आइसकेपछि कुर्म पुराणमा आएको छ, चतुर्दशानां विद्यानां धारणं हि यथार्थतः विज्ञानम इतरत विद्यात येन धर्मो विवर्धते। अर्थात् 14 विद्याहरू जो शास्त्रमा बताइयो तिनलाई अनुभवमा उतार्नु नै विज्ञान हो, जसद्वारा धर्म सिद्ध हुन्छ र धर्म सिद्ध भएपछि पराविज्ञानमा पुग्न सकिन्छ, अर्थात् पराविद्यामा पुग्न सकिन्छ। अमरकोशकारले मोक्षेधिर ज्ञानम अन्यत्र विज्ञानम शिल्पशास्त्रयो, जब अमरकोशकारले चाहिँ अलिकति शिल्पी कला र अरू लौकिक व्यवहारहरूलाई चाहिँ विज्ञान भन्ने र मोक्ष सम्बन्धी ज्ञानलाई ज्ञान भन्ने भनेर बताए।
यस प्रकार ज्ञान र विज्ञानका दुईटा परिभाषाहरूलाई मिलाएर हामीले बुझेका छौँ र ब्राह्मणको लक्षण बताउने क्रममा कुर्म पुराणमा क्षमा दया च विज्ञानम सत्यञ्चैव दमः समः अध्यात्म नित्यता ज्ञानम एतद् ब्राह्मण लक्षणम भनेर ज्ञान र विज्ञान दुवै युक्त भएको व्यक्ति मात्रै विज्ञान के अरे ब्राह्मण हुन्छ भनेर बताइयो। धर्म कार्यात् निवृत्तिश्चेत जुन विज्ञानले धारणा धर्म इत्याहु भन्ने धर्मको मर्मलाई बुझ्दैन त्यो विज्ञान होइन, त्यो त अन्ध अथवा दृष्टिविहीन हो भनेर बताइएको छ। कमसे कम त्यसमा धर्मको परिवर्धन गर्ने मर्म बुझ्ने चाहिँ हुनुपर्दछ भनेर त्यहाँ उल्लेख गरिएको छ। हाम्रा पछाडिका साहित्यकार बालकृष्ण समले चाहिँ के अर्थमा भन्नुभयो, उहाँले सायद पश्चिमाहरूले सिकाएको विज्ञानलाई विज्ञान ठानेर भन्नुभयो कि हिरण्यकशिपुलाई विज्ञानको प्रतिनिधि र प्रह्लादलाई ज्ञानको प्रतिनिधि ठानेर ज्ञान मर्दछ हाँसेर रोई विज्ञान मर्दछ भनेर बालकृष्ण समले भन्नुभयो। यी सबैलाई समाहित गरेर हामीले बुझ्दा विज्ञान र ज्ञान दुईटा चाहिँ एक अन्योन्याश्रित हुन्। भात खाने क्रममा भोजन गर्ने क्रममा जति भौतिक पदार्थहरू छन् त्यो भौतिक चीज हो, त्यो खाएर जो अनुभूति हुन्छ त्यो अध्यात्म हो र विज्ञान र ज्ञान भनेको अध्यात्मवाद र भौतिकवादको पर्यायवाची होइन। अध्यात्मवाद र भौतिकवादको चिन्तन अलग अलग हो भनेर हेर्ने चिन्तन अघि हात्तीलाई यथार्थ नबुझेर अन्यथा ठान्नु जस्तै हो भन्ने मैले आजसम्मको अध्ययनबाट निष्कर्ष निकालेको छु। अब विज्ञानको यति चर्चा सङ्केतको रूपमा मात्रै मैले गरेँ र हाम्रो शास्त्रमा बताइएका महत्त्वपूर्ण जो चिन्तनहरू हुन् मन्त्र तन्त्र शास्त्र र ज्ञान, यिनको विषयमा आज मलाई सामञ्जस्य गर्ने जिम्मेवारी छ। म त्यही विषयमा केन्द्रित हुन पुनः स्मरण गर्दछु। मन्त्र विज्ञान भनेको के हो, तन्त्र विज्ञान भनेको के हो, शास्त्र विज्ञान के हो र ज्ञान के हो। एउटा छोटो परिभाषाबाट म यहाँहरूलाई सङ्केत गर्दछु। मैले पाठ बुझाएको हुँ, हजुरहरूले पक्कै पनि निरक्षर विवेकी भएर यसलाई हेर्नुहुनेछ। मन्त्र चाहिँ दिइन्छ, गुरुले नदिइकन मन्त्र हुँदैन, युट्युब सुनेर मन्त्र हुँदैन, लाइब्रेरीमा स्टडी गरेर मन्त्र हुँदैन, आफू खुसी चिन्तन गरेर मन्त्र हुँदैन। चाहे त्यो त्यही पञ्चाक्षरी मन्त्र किन नहोस्, आफै सुनेर पढेको मन्त्र हुँदैन। मन्त्र गुरुले दिएकै हुनुपर्दछ, गुरुले नदिइकन मन्त्र हुँदैन। मन्त्रसँग दीक्षा जोडिएको हुन्छ, दीक्षासँग र मन्त्रसँग एउटा अचम्मको लामो डोरी गाँसिएको हुन्छ, एउटा लामो यात्रा हुन्छ जसले ईश्वर तत्त्वसँग गुरु मार्फत शिष्यलाई ठ्याक्कै जोड्नु पर्दछ। त्यो मन्त्रले काम गर्दछ र ईश्वरीय शक्तिपात शिष्यमा पुर्याउने काम मन्त्र मार्फत हुन्छ। मन्त्र उच्चारण गर्दा कहिलेकाहीँ हामी बुझ्दैनौँ, ए मन्त्रहरू पढ्न हुन्न भन्थे, किन हुन्न, सबैले पढे हुन्छ भनिदिन्छौँ हामी। मन्त्र हरेक व्यक्तिका लागि अलग हुन सक्छन्, योग्यता अनुसार, परिस्थिति अनुसार, स्वभाव अनुसार, प्रकृति अनुसार। उदाहरणको लागि मन्त्रको प्रकृति यदि उग्र छ भने सौम्य स्वभाव भएकोले त्यो मन्त्रलाई जप्न सक्दैन। मन्त्रको प्रवृत्ति सरल सौम्य छ भने उग्र स्वभाव भएका व्यक्तिलाई त्यो मन्त्रले काम गर्दैन। महारुद्र मन्त्र जो हो त्र्यम्बकम यजामहे वा अरू कुनै पनि महारुद्र मन्त्रहरू, त्यसलाई त्यो विधि पुरा गरेर भनिदिनु पर्ने हुन्छ। त्यो गुरुले मात्र जान्नु पर्दछ, गुरुले शिक्षा दिनु पर्दछ, अनि बल्ल त्यो मन्त्र हुन्छ। मत्रिगुप्त परिभाषण यसको नियम हो। त्यसैले मन्त्र ज्यादै महत्त्वपूर्ण चिज हो। जसरी हामीले बुझेका छौँ मन्त्र त्योभन्दा धेरै फरक हो। उदाहरणको लागि हजुरहरूले सुन्नुभएको वृत्रासुरको कथा सुनाउँछु। वृत्रासुरका बाउ त्वष्टा प्रजापतिले इन्द्र मार्ने छोरो जन्माउँछु भनेर मन्त्र स्वाहा स्वाहा गरे, तर मन्त्र उच्चारण गर्दा अलिकति स्वर फरक पर्यो। इन्द्रलाई मार्ने छोरो जन्माउँछु भनेको उल्टै इन्द्रले मर्ने छोरो जन्माउँछु भन्ने हुन गएछ। मन्त्रोहीनः स्वरतो वर्णतो वा मिथ्या प्रयुक्तो नतमर्थमाह सवाग् वज्रो यजमानम् हिनस्ति यथेन्द्र शत्रु स्वरतोपराधात्। भारतमा ज्यादै प्रसिद्ध एकजना स्वामी करपात्रीजी महाराज हुनुहुन्थ्यो, जसको नाम लिँदा पनि हामी हृदय गदगद हुन्छ। अत्यन्तै ठुलो विद्वान।
उहाँ सबैले जतिखेर सुकै जुनसुकै मन्त्र जप्नुहुन्न भन्ने मान्यता राख्नुहुन्थ्यो। एकजना जगजीवन राम भनेको दलितका नेता बनेर हिँडेका ठुलै प्रतिष्ठित व्यक्ति उनी आए। उनले भने करपात्रीजीसँग, करपात्रीजी गायत्री मन्त्र मैले जपेँ, ओम भूर्भुवः स्वः गुरुङ, यही होइन तपाईँहरूको गायत्री? करपात्रीजीले भन्नुभयो होइन, सबैले गायत्री मन्त्र सुनाएर भन्ने चलन थिएन त्यतिखेर। ठुला ठुला पण्डितजीहरू हुनुहुन्थ्यो, हुबहु हामीले जप्ने जस्तो गायत्री भनेको छ त यसले। करपात्रीजी महाराजले गायत्री मन्त्र होइन भन्नुहुन्छ भनेपछि बा हामीले उल्टै जप्या रहेछौँ कि क्या हो? उनीहरू मुखामुख गर्न थाले, मन्त्र त यही हो, होइन भन्नुहुन्छ महाराजजीले, के होला? दङ्ग परे। त्यसपछि महाराजजीलाई फेरि दोहोऱ्याएर सोध्यो, किन होइन? यो गायत्री मन्त्र यही होइन तपाईँहरूले जप्ने? होइन। त्यसपछि करपात्रीजी महाराजलाई फेरि जिज्ञासा राखिसकेपछि उहाँले भन्नुभयो कि मान्यौ एउटा म दृष्टान्त दिन्छु। एकजना कोही मान्छे अपराधी अदालतमा गएर न्यायाधीशको सामु उसको चाहिँ फाइल पेश हुन्छ, वकिलहरूले आफ्ना तर्कहरू पेश गर्छन्। अन्तिममा न्यायाधीशले अदालतको बेन्चमा बसेर तोकिएको समयमा तोकिएका दफाहरू पुरा गरेर प्रक्रिया अनुसार फलानो व्यक्तिले यति यति गल्ती गरेको ठहर भएकोले निजलाई जन्मकैद सजाय अथवा मृत्युदण्ड सजाय घोषणा गरिन्छ भनेर भन्यो भने त्यो अदालतको आदेश हुन्छ। हुन्छ कि हुँदैन? हुन्छ। त्यसो भए मान्छे त्यही हो, शब्दावली तिनै हुन्, तर अदालतको अधिकार नभएको बेला, सडकमा हिँड्दै गरेको बेला, मदिरा पिएर हिँडेको बेला अनि बरबराउँदै हिँडोस् कि फलानो व्यक्तिले यो गल्ती गरेको हुनाले त्यो व्यक्तिलाई मृत्युदण्ड दिने अदालत फैसला गर्दछ भनेर बोल्यो भने त्यो बोल्दै हिँड्ने मान्छे अपराधी हुन्छ, त्यसलाई जेल लगेर ठोक्नुपर्छ। जसले जुन ठाउँमा बसेर जसरी जुन प्रक्रियाबाट जुन आदेश जारी गर्नुपर्ने हो त्यो आदेश हुन्छ। मन्त्र भनेको अक्षर संरचना होइन। हजुर हामीले सुनेका क्यासेटमा कराइने भुरभुर भुरभुर भनिने मन्त्र होइनन् ती। तिनीहरू मन्त्र जस्तै लाग्ने कुनै अक्षरहरू हुन्, उच्चारणहरू हुन्। त्यसकारणले जे भने पनि केही फरक पर्दैन। मन्त्रको पूर्ण मर्म परिपालन गर्ने भनेको गुरु शिष्य परम्पराबाट हुन्छ। त्यसैले गुरु शिष्य परम्पराबाट आएको मन्त्र नै शक्तिशाली हुन्छ। त्यसैले कुनै व्यक्तिले ठिक समयमा उच्चारण गरेका मन्त्रहरूको तत्काल प्रभाव पर्छ, कसैले उच्चारण गरेका मन्त्रको केही पनि प्रभाव पर्दैन, किनभने त्यो मन्त्र होइन। यति मन्त्रको रहस्य बुझिसकेपछि अब मन्त्र विज्ञानका कुरा गरौँ। मैले त त्यो अब बाहुनले भनेको भन्यो भने त पत्याउँदैन मान्छेले। उही जगमान गुरुङले भनेको आजभन्दा 1 महिना अगाडि पोखरामा एउटा कार्यक्रम थियो। मन्त्रको प्रभाव यति धेरै हाम्रा पुर्खाहरूले, मेरो हजुरबाले सम्म पनि, हजुरहरूको बुवाहरूले सम्म पनि, कसैको घरमा सर्पले डसेको व्यक्ति गुरु भएको ठाउँमा आउन सकेको छैन। यसले यहाँ मन्त्र फुकेर पानी दिन्छ कसलाई? जो सूचना लिएर आयो त्यो व्यक्तिलाई। त्यो व्यक्तिले पानी पिउँदा उहाँ आराम हुन थाल्छ। मन्त्र शक्तिको प्रभाव, मन्त्र शक्तिको प्रभाव प्रत्यक्ष रूपमा आज पनि जसले साधना गरेको छ उसले अनुभव गरेको छ। र विशेष गरी मैले यहाँ केही सामग्रीहरू सङ्कलन गरेर लिएर आएको पनि थिएँ। हाम्रा पूर्वजहरूले जो मन्त्र शक्तिको प्रभावलाई प्रकट गरे, त्यो मन्त्र शक्तिको प्रभावलाई स्विडेनमा जर्नल अफ कग्नेटिभ इन्हान्समेन्ट को उल्लेख अनुसार मन्त्रको विज्ञान चाहिँ न्यूरो साइन्ससँग सम्बन्धित छ, सूक्ष्म तन्तु विज्ञानसँग सम्बन्धित छ। हामीले जसरी मन्त्रको उच्चारण गर्दछौँ त्यसले हाम्रा शरीरका कुन कुन अङ्गमा कहाँ कहाँ कसरी प्रभाव पार्ने भन्ने धेरै मसिनो विज्ञान छ। मैले उदाहरणको लागि भनौँ, गायत्री महाविज्ञान भन्ने एउटा ग्रन्थ श्रीराम शर्माले लेख्नुभयो, म स्रोत बताइदिन्छु। गायत्री मन्त्रका 24 अक्षरहरूले हाम्रा शरीरका 24 अङ्गका एक एक ठाउँमा प्रभाव पर्ने कुराहरूको विज्ञानसम्म त्यहाँ उल्लेख गरेको छ। र कुन मन्त्रको उच्चारण गर्दा कुन तन्तुलाई के प्रभाव पार्छ भन्ने कुरा मसिनो गरी लेखिएको छ, जसको सङ्केत हामी दैनिक रूपमा गायत्री कवच पढ्दा गर्ने गर्छौँ। तत्पदम पातुमे पादौ जङ्घे मे सवितु पदम वरेण्यम कटिदे सेतु नाभिम भर्गस तथैव च। ती मन्त्रको यथावत उच्चारण गर्दा ती अवयवहरूमा त्यही किसिमको प्रभाव पर्दछ। यो चाहिँ न्यूरो साइन्सले, आजको स्नायु विज्ञानले मन्त्रको रहस्यलाई चाहिँ
र विशेष गरी मन्त्रले प्रभाव पार्ने दिमागी असरलाई धेरै उल्लेख गरेको छ। त्यति मात्रै नभएर भारतको दक्षिण भारतको कर्नाटकको छेउछाउमा एउटा कुनै सन्तको आश्रममा मन्त्रको प्रयोग सम्बन्धी अभ्यास भएको हाम्रा साथीहरूले गएर हेरे। मन्त्रको प्रयोगबाट, मन्त्रको अभ्यासबाट तत्काल बादल पानी पर्न लागिरहेको अवस्थामा पानी हटाउने, पानी नपरेको अवस्थामा पानी पार्ने यो अभ्यास भएको पाइयो। अब मैले पनि आश्चर्य मानेको, प्रयोग नगरेको तर सुनेको, देखेका मान्छेले भनेको चाहिँ मैले सुनेको छु। एकदमै सानै उमेरदेखि यो हाम्रा फुलका बिरुवाहरूलाई, गुलाबलाई प्रार्थनापूर्वक माया गरेर, उसको मनोविज्ञान बुझेर, उसलाई मुसारेर मन्त्र पाठद्वारा हुर्काउने गरियो भने त्यसबाट काँडा, कस्ता खाले काँडा भएको गुलाब पैदा भयो र मन्त्र प्रयोग नगरेको ठाउँमा कस्ता काँडा भएको गुलाब पैदा भयो, त्यो हेर्दै गर्दा तिनीहरूको स्वरूप र स्वभावमा परिवर्तन भयो भन्ने कुरा आजको प्रयोगले देखाएको छ। आजको प्रयोगले एउटा अर्को कुरो पनि देखाएको छ कि काँडाहरूको त्यो त हुँदै नै भयो। नरिवलको, यो समुद्रको किनारमा गरेको प्रयोग हो। नरिवलको बाटिकामा जहाँ हरेक दिन मन्त्र सुनाइयो, मन्त्रको ध्वनि, सङ्गीत, त्यहाँका नरिवलहरू र त्यत्तिकै मलजल, त्यत्तिकै नुनिलो खारा जमिन र त्यस्तै अर्को ठाउँमा एकदम कठोर क्रूर शब्दहरूको आवाज सुनाइयो। ती दुईटा प्रयोग गरेर हेर्दै गर्दा जहाँ मन्त्र र सङ्गीत सुनाइएको थियो, जहाँ आनन्दको वातावरण देखाइएको थियो, त्यहाँका नरिवलहरूमा, त्यहाँका फलहरूमा आउने परिणाम बिल्कुल भिन्न देखिए। एकदमै तिनीहरूमा एउटा स्वाद, तिनीहरूको चाहिँ वृद्धि प्रक्रियाहरू एकदमै फरक देखियो भन्ने सुनिएको छ। र हजुरहरूले सुन्नुभयो होला, सिक्किम, आसामतिर कहाँ एउटा रामकृष्ण एकजना साहित्यकार हुनुहुन्थ्यो, उहाँको जीवनसँग सम्बन्धित एउटा घटनाक्रम कहीँ सुनेको छु। उहाँका पुर्खाहरूसँग सम्बन्धित केही दिन अगाडि मात्रै मलाई एकजना कसैले सुनाउनु भएको। म यथार्थ कथा लामो हुन्छ। गर्भावस्थामा पुत्र नभएको अवस्थामा हरिवंशको प्रयोग गरेर सन्तान पैदा भएको र सन्तान हुने अवस्थामा वर्ष दिनभरि अथवा त्यो आमाको गर्भभित्र रहँदासम्म त्यसलाई के सुनाउँदाखेरि ऊ प्रखर व्यक्ति हुन्छ भन्दै गर्दा के बनाउनु छ तदनुसार उसलाई महाभारत सुनाइएको थियो। पछि गएर जो थिए उनी चाहिँ कलकत्ताको हाई कोर्टको चाहिँ नि न्यायाधीश हुनुहुन्थ्यो, के नाम थियो, रामकृष्ण शर्मा। उहाँको जन्मसँग सम्बन्धित यो प्रसङ्ग हो। हाम्रा आजका नयाँ सन्तानहरू हामीले सोचे भन्दा बिल्कुल भिन्न जन्मिँदैछन्। बाबुआमालाई छोराले मारेको हिजो मात्रै बसमा आउँदा मैले एउटा घटना सुनेको थिएँ, हिजो मात्रै। यस्तो सन्तान किन जन्मदैछ? आमा गर्भवती भएको बेला मोबाइल अथवा टेलिभिजनको माध्यमले त्यो घरेलु सिरियलहरू हेर्ने क्रममा पेस्तोलहरू हानेको, अनि प्रहार गरेको, एक आपसमा झगडा गरेको, यो जो दृश्य देखेर बच्चा हुर्किँदै गरेको छ, त्यसपछिका सन्तानहरूमा देखिने प्रयोग बिल्कुल विपरीत छ। र हाम्रा प्राचीन ऋषिमुनिहरूले बताएको प्रयोगको प्राचीन उदाहरण हेर्ने हो भने प्रह्लाद हुन्। विशेष गरी चाहिँ नि नारद मुनिले आमा गर्भवती भएको बेला सिकाएको संस्कारबाट, मन्त्रबाट, आमाले सुनेका मन्त्रहरूको प्रभावबाट प्रह्लाद भए। प्रह्लादका साथीहरूले भने हामी यही दानव के अरे कुलमा जन्मिएका हौँ, सबैको एउटै संस्कार हो, तिमीमा छुट्टै विचार किन छ, हामीमा छुट्टै विचार किन छ? प्रह्लादले भने आमाले त बिर्सिनु भयो होला, आमाको गर्भभित्र रहँदा मैले जे सुनेको थिएँ त्यसको संस्कारको कारणले आज म यस्तो भएको हुँ। स्त्रीत्वात् मातुस्तिरोदधे भनेर त्यहाँ उल्लेख गरिएको छ। त्यसैले मन्त्र यदि विधिपूर्वक जपियो भने, यदि प्रक्रिया पूरा गरियो भने, यदि अधिकार पालन गरेर जपियो भने यसको तात्पर्य हो ब्राह्मणको ब्राह्मणत्वको अवमूल्यन गर्न पाइँदैन ब्राह्मणले, तर ब्राह्मण जस्तो हुनुपर्छ। हामी ब्राह्मण जस्तो नबनेर शूद्र, ब्राह्मणको कुलमा जन्मिएका तर शूद्र जस्ता बनिसक्यौँ। त्यसैले हामीले चाहिँ अब भन्न बाध्य भयौँ, जसले जपे पनि हुन्छ, जे गरे पनि हुन्छ। हामी जस्ता हुनुपर्छ, ब्राह्मण जस्ता हुनुपर्छ। आज कुलको जन्मको दृष्टिले अब्राह्मण कुलमा जन्मिएकाहरूले पनि ब्राह्मणोचित कर्तव्यहरू गरे भने उनीहरू शूद्र कुलमा जन्मिएर पनि शूद्र ब्राह्मण बन्छन्। ब्राह्मण कुलमा जन्मिएर पनि गलत संस्कारका छन् भने उनीहरू ब्राह्मण शूद्र बन्छन्। यो चाहिँ भागवतमा पनि आएको छ।
भागवतको सप्तम स्कन्धको प्रह्लादको संवाद त्यो सनातन धर्मको चर्चा गर्ने क्रममा यस्य यत् लक्षणं प्रोक्तम तत् यद अन्यत्रापि दृश्येत तत्तेनैव विनिर्दिशेत। र यो चातुर्वर्ण व्यवस्थालाई हामीले कसरी परिभाषित गर्ने भन्ने विषयमा पनि हामी आफै अन्योलमा छौँ। चार जातको कुरा, चार वर्णको कुरा गर्ने बित्तिकै पक्षपात हुन्छ भन्ने डरले, चार वर्णको कुरा गर्ने बित्तिकै कसैलाई अपमान गरेको हुन्छ भन्ने डरले हामी आफैले जातसात भनेको छैन पनि भन्छौँ। तर छैन भनेर भन्न पनि सक्दैनौँ। हो के त यथार्थमा गुण, कर्म, जन्म सबैको आधारमा, परम्परा सहित हाम्रा स्वभावको आधारमा ब्राह्मणत्व, क्षत्रियत्व, वैश्यत्व, शूद्रत्व हुन्छ। त्यसको परिपालन गर्नु पर्दछ। परिपालन गर्दैमा कसैले कसैलाई अपमान गर्नु पर्ने कहीँ पनि लेखेको छैन। ब्राह्मण हुनु भनेको त सबैभन्दा बढी दुःख पाउनु हो। ब्राह्मण हुनु भनेको त सबैभन्दा बढी बोक्न नसक्ने भारी बोक्नु हो। भारी बोक्ने रहर हुँदैन, दुःख पाउने रहर हुँदैन। ब्राह्मण बन्नका लागि रहर होइन, कर हो, बाध्यता हो। त्यो बाध्यताको परिपालन गर्नुपर्छ अनि ब्राह्मण जस्तो बन्छ, तपस्वी बन्छ, सम्पत्ति कमाउने होइन। त्रिकालदर्शी जगतै कपाउने अहो उही ब्राह्मण वर्ग हो भने दरिद्र कुत्तासरी आज भोकिन तँलाई मालुम छ कि यो कुरा मन। यो मन्त्र परम्परासँग अनि मन्त्र विज्ञानसँग जोडिएको एउटा विषय हो। समय बढी जान्छ होला, मैले छोट्याउन खोजेको थिएँ, तर एउटा अचम्म लागेको कुरा भाषा वैज्ञानिक गुरु हुनुहुन्छ यहाँ, म भन्छु, उहाँसँग म पाठ बुझाउँछु। भाषा वैज्ञानिक एकजना भर्तृहरिले वाक्य परियोको सुरुमा एउटा श्लोक लेखे, अनादि निधना नित्या के अनादि निधनम ब्रह्म शब्द तत्त्वम यदक्षरम। अर्का ठाउँमा एउटा श्लोक आयो, अनादि निधना नित्या भागवत सृष्टा स्वयम्भुवा। यो हाम्रो वाणीलाई उत्पत्ति र विनाश रहित भनेर बताइएको छ। के भाषा विज्ञानमा कपुरी क खरायो ख उत्पत्ति नै हुँदैन त? कोही मान्छेले उच्चारण गरेपछि न उच्चारण गरिने हो। मान्छेको सृष्टि भएपछि न यो भयो होला। जब पृथ्वीमा मानव सभ्यता थिएन, जन्म थिएन, प्राणी थिएनन्, कसैले पनि शब्द उच्चारण गर्दैनथे, त्यतिखेर कख ग घ ङ थियो। अनादि निधना हो शब्द ज्यादै धेरै समयसम्म मलाई यसले छटपटी बनायो। त्यसपछि क्वान्टम फिजिक्स मैले पढेको छैन, तर क्वान्टम फिजिक्सका सिद्धान्तहरू मैले कसैसँग सोधेँ। त्यसपछि मैले थाहा पाएँ कि क्वान्टम फिजिक्सको सिद्धान्तले आज हामीले हाम्रो समाजलाई, समुदायलाई, सृष्टिलाई जसरी देखेका छौँ योभन्दा धेरै फरक छ। र हामीले जे देखेका छौँ यो होइन, जे हो त्यो देखेकै छैनौँ। अचम्मको विज्ञान। साँच्चै विज्ञानसँग झगडा गर्नेहरूले विज्ञान पढेर आऊ पहिला। विज्ञान पढेका व्यक्तिसँग विज्ञानको छलफल गरौँ हामी। विज्ञान नपढेका अन्धहरूसँग हाम्रो कुरा मिल्दैन। जाऊ तिमीहरू। क्वान्टम फिजिक्सको सिद्धान्त अनुसार हामीले समयलाई, सृष्टिलाई, ब्रह्माण्डलाई कसरी हेर्यौँ त्यो ज्यादै तुच्छ, ज्यादै सामान्य, ज्यादै अर्कै चिज हो। त्यहाँ पनि नजाउँ। अहिलेको स्थूल विज्ञानकै आधारमा हेर्ने हो भने पनि क्वान्टम फिजिक्समा नजाउँ। सामान्य दृष्टिले हेर्ने हो भने पनि यो ब्रह्माण्ड, यो पृथ्वी यहाँ आजभन्दा लगभग 6 करोड वर्ष अगाडि विज्ञानका मान्छेहरूले भन्ने गरेको डाइनोसरहरू थिए, यहाँ ठुला ठुला जनावर थिए, मान्छे थिएनन्। अन्तरिक्षबाट एउटा के भन्छ त्यो ठुलो डल्लो आइपुग्यो, ठोकियो, छटपटाए, सबै आगो लाग्यो, समुद्र तात्यो, भएका प्राणीहरू सबै मरे, हाडखोर पनि बाँकी रहेन। अहिले एकाध डाइनोसरका हाडखोर हुन् कि भन्ने शङ्का छ। त्यसपछि जमिनभित्र रहेका केही प्राणीहरू बाहिर निस्किए, उनीहरू विकसित हुँदै गए अनि हामी मान्छे बन्यौँ। यो त लगभग 2-3 लाख वर्ष, 4-5 लाख वर्षदेखिबाट बल्ल मान्छेको विकास हुँदै गयो यस्तो भन्छ। तर हाम्रो यथार्थ फरक नपर्ने ज्योतिष विज्ञानले कति अरब र कति करोड वर्ष अगाडिदेखिको हाम्रो इतिहास भन्छ। त्यो इतिहास गलत हो भन्न पनि नसक्ने, यो विज्ञान गलत हो भन्न पनि नसक्ने, हामीहरू दोहोरो च्यापुवामा छौँ। मैले एउटा निष्कर्ष निकालेको छु, पाठ बुझाउँछु। एउटा निष्कर्ष के हो भने मानव सभ्यताको जन्म र समाप्ति भइरहन्छ। उनीहरूले भनेको पनि ठिक हो, त्यतिखेर सबै समाप्त भयो। त्यो डाइनोसर भन्दा अगाडिका कुनै समयमा केही मान्छेहरू थिए, त्यो पनि सही हो। अन्तरिक्षमा एलियन जस्ता प्राणीहरू होलान् कि उनीहरू हामीभन्दा धेरै ठुला वैज्ञानिक होलान् कि त्यो पनि सही हो। आवागमन हुने गर्थ्यो पहिले ग्रहमण्डलहरूमा, त्यो पनि सही हो। हामीलाई केही साक्ष्यले सही हो भन्ने आधार दिन्छन्। यसको तात्पर्य जब यो ब्रह्माण्डमा अहिले मान्छे थिएन, त्यसभन्दा अगाडि पनि प्रकृति त थियो। प्रकृतिको भाषा जो हो त्यो अनादि निधन भाषा हो। ल भइगयो। प्रकृति भन्नाले पृथ्वी, जल, तेज, यो हाम्रो पृथ्वी र पृथ्वी मण्डलभित्रको माटो, पानी, हावा यसलाई छोडिदिउँ। यो पृथ्वी नै छैन, ध्वस्त भयो। माधव घिमिरेले भने जस्तै सारा निष्ठुर नाश गएपछि यहाँ
आएरको रुन्छ हे सब समाप्त भएपछि रुने मान्छे पनि नभइसकेपछि पनि ब्रह्माण्ड त छ अथवा सूर्य छ। यो सूर्य पनि समाप्त भएछ, यी सबैलाई हेर्ने अर्को सूर्य छ। यस्ता सूर्य त अनन्त छन्, सूर्यभित्रका ग्यालेक्सीहरू अनन्त छन् भन्ने कुरो त विज्ञानले सिकाएकै छ। हाम्रा ब्रह्माण्ड हाम्रा शास्त्रमा त अनन्त सूर्यहरू भएको भनेर त गीतामा लेखेकै थियो। भनेपछि ती अनन्त ब्रह्माण्डहरूभित्र पनि प्रकृतिको कुनै न कुनै भाषा थियो। मैले सुनेको सही हो भने नासाका वैज्ञानिकहरूले सूर्यबाट आइरहने एउटा ध्वनिको अनुसन्धान गरे। त्यो ध्वनि ओंकारको ध्वनि थियो। त्यो ओंकारको ध्वनिलाई एकदम लामो तरङ्गको रूपमा आइरहेको ध्वनिलाई ग्रहण गर्ने गरी त्योसँग हाम्रो सम्बन्ध जोड्ने गरी लामो ध्वनिमा त्यही शैलीमा ओंकारको उच्चारण गर्यौं भने हाम्रो एउटा सानो समष्टि ऊर्जा त्यो समष्टि अनन्त ब्रह्माण्डको महान ऊर्जासँग एकाकार हुन्छ। त्यसैले हामी ओंकारको उच्चारण गरेर ध्यान गर्दछौँ। अब यदि ओंकारको ध्वनि प्रकृतिको भाषा हो भने, यदि ओंकारको ध्वनि ब्रह्माण्डमा आइरहने एउटा शब्द हो भने हाम्रो शास्त्रकारले लेखेको अनादि निधना नित्या भागुत सृष्टा स्वयम्भुवा भन्ने सही ठहर्छ। र त्यहाँ शब्दको दुई स्वरूप बताइयो, एउटा स्फोटात्मक नित्य शब्द, एउटा चाहिँ ध्वन्यात्मक बाह्य अनित्य शब्द। अनित्य शब्दहरू आउने जाने हराउने गरिरहन्छन्, त्यो बाहिरी स्थूल शरीर हो, तर त्यसको आत्मा स्फोटात्मक नित्य शब्द हो। त्यो मन्त्रले बाहिर सुन्ने बेला सुनेको जस्तो गरे पनि त्यहाँ भित्रको स्फोट ब्रह्मलाई, त्यहाँ भित्रको परम तत्त्वलाई, परावाणीलाई, अघि पराविज्ञानको कुरा आएको थियो, परावाणीलाई आत्मसात गर्दछ। त्यसैले भारतीयहरूले अर्का ठाउँमा भने पश्यन्त्या मध्यमायाश्च वैखर्याश्चैतदद्भुतम् अनेक भेद भिन्नायास्त्रय्यावाचः परम पदम भनेर परपदको चर्चा गरे। यो मन्त्र विज्ञानको सङ्केत हो। यहाँभन्दा बढी मैले भन्यो भने समयप्रति अन्याय हुन्छ। अब तन्त्र विज्ञानको कुरा गरौँ। तन्त्र चाहिँ सिकाइन्छ, मन्त्र दिइन्छ। फेरि भन्छु, मन्त्र दिइन्छ, त्यसैले मन्त्र जपेपछि सिद्धि हुन्छ। तर तन्त्र दिइँदैन, तन्त्र सिकाइन्छ। त्यसैले तन्त्रको प्रयोग गरेपछि सिद्धि हुन्छ। तन्त्रका सम्बन्धमा धेरै धेरै कुराहरू छन्। 64 किसिमका तन्त्रहरू हाम्रा शास्त्रकारले लेखे, जसमा उग्र प्रकृतिका तन्त्रहरू पनि छन्। श्री विद्याको उपासना गर्ने प्रक्रिया पनि तन्त्रभित्रै पर्दछ। कसको कस्तो अधिकार छ तदनुसार गुरुले उसलाई त्यो प्रयोग सिकाउनुहुन्छ। त्यो सिकाए अनुसारको तन्त्रको प्रयोग हुन्छ। जहाँ तन्त्रमा यो रेखाचित्रहरू बनाउने कुराहरू पनि आउँछन्, तन्त्रमा यन्त्रहरूसँग सम्बन्धित विभिन्न कुराहरू पनि आउँछन्। तन्त्रका भगवान शिवजीले पार्वतीलाई उपदेश गरेका 64 किसिमका तन्त्रहरू, सिद्धिश्वरम, महामन्त्रम, महातन्त्रम इत्यादिहरू आएका छन्। यहाँ कल्प 4 किसिमका भनेर बताइयो, जहाँ आगम, कल्प, डामर, यामल र तन्त्र। तीमध्ये तन्त्र शास्त्र 64 किसिमका भनेर प्राचीन शास्त्रमा वर्णन गरेको छ। त्यसको चाहिँ प्रयोग गर्ने हो, गुप्त विद्या हो। काठमाडौँमा, नेपालमा, नेवारहरू समुदायमा केही तन्त्रको प्रयोग आज पनि सुरक्षित छ। बौद्ध परम्परामा तन्त्रको केही प्रयोग सुरक्षित छ। गोरक्षनाथ परम्परामा तन्त्रको प्रयोग केही सुरक्षित छ। त्यो तन्त्रको शिक्षा दिइन्छ र त्यो प्रयोगबाट हुने विषय हो, त्यो होइन अर्को आउँछ। त्यसपछि तन्त्र विज्ञानभित्र यामल तन्त्र भनेर अहिले हामी कहाँ पढ्ने चलन पनि छ। र तन्त्रका दुईटा पाटाहरू छन्, एउटा दर्शन, एउटा प्रयोग। दर्शनभित्र शैव दर्शन, शाक्त दर्शनहरू पनि तन्त्रसँग जोडिएर केही प्रयोग भएका छन्। उदाहरणको लागि हाम्रा पाणिनीले प्रयोग गरेका, भगवान शिवजीले दिएका जति 14 सूत्रहरू छन्, अयुण ऋलृक एवं अयोज हयवरट्लण, यिनीहरूको प्रयोग गर्ने दुई तरिका। एउटा चाहिँ सृष्टि, एउटा व्याकरणको सामान्य नियम हो, एउटा सृष्टि प्रक्रिया भयो, एउटा यसबाट गरिने अलौकिक साधनाका विषयहरू पनि छन् तन्त्र शास्त्रभित्र। अब धेरै समय नलियो भनेको छ, म अब अलि मन्द गतिमा म समयलाई अगाडि बढाउँछु। अब शास्त्रको प्रयोग हुन्छ, शास्त्रको पढाइ हुन्छ, त्यो अभ्यासद्वारा सफल हुन्छ। ज्ञान प्रकट हुन्छ, त्यो अनुभवात्मक हुन्छ।
त्यो प्रकट हुन्छ, अनुभवमा आएपछि त्यही विज्ञान बन्दछ। त्यसैले मन्त्र प्रयोग विज्ञान सम्मत छ, तन्त्र विज्ञान सम्मत छ। अब रह्यो तेस्रो कर्मकाण्डसँग सम्बन्धित। कर्मकाण्ड भनेको के हो? आज समाजले बुझ्ने क्रममा कर्मकाण्ड भनेको अन्धविश्वास, कर्मकाण्ड भनेको बिना मतलबको काम भन्ने चलन छ। र हजुर हामीले कहिलेकाहीँ कार्यक्रममा अब यो कर्मकाण्ड पुरा गर्ने भनेपछि नगरे पनि हुने, गरे पनि हुने, मानव त्यो बिरालो बाँधेको भन्ने चलन छ आज। कर्मकाण्ड शब्दको अर्थ श्राद्धमा किन बाँधेको थाहा भएन, तर बिरालो बाँध्नुलाई कर्मकाण्ड भनिएको हो भन्ने चलन हाम्रो छ। हामीले आधा बुझेर आधा बुझाएको हो। त्यो दुइटै होइन। खास कर्मकाण्ड भन्नाले वेदका 80,000 मन्त्रहरूले हामीलाई सिकाएको हाम्रो दैनिक दिनचर्या, हामीलाई हाम्रा पूर्वजहरूले सिकाएको दैनिक हाम्रो दिनचर्या, चाहे त्यो कृषि कर्म होस्, चाहे त्यो कुनै भौतिक विज्ञान भौतिक प्रयोगहरू होस्, चाहे सृष्टिसँग सम्बन्धित कुराहरू हुन्, चाहे कृषि कर्मसँग सम्बन्धित कुरा हुन्, हाम्रा सम्पूर्ण व्यावहारिक क्रियाकलापहरू कर्मसँग सम्बन्धित छन्। र हाम्रो कर्मकाण्ड चाहिँ केवल चौकाभित्र बसेर गरिने कर्मकाण्ड शास्त्रले बताएको होइन। उदयास्तमयम यावत न विप्रह क्षणिको भवेत्, सूर्य उदयदेखि सुत्ने बेलासम्म अस्ताएसम्म हरेक समयमा हामीले शास्त्रले बताए अनुसारका कर्म गर्नुपर्दछ। शास्त्रले तोकिए अनुसारको कर्म गर्नु नै हामीलाई हाम्रो कर्तव्य परिपालन गर्नु हो। आफू खुसी एकछिन पनि बाहिर हिँड्ने हामीलाई अधिकार छैन। दुःख परेको बेला, आपत्ति परेको बेला के कस्ता व्यवहार गर्ने, सहज अवस्थामा कस्तो गर्ने, वृद्धहरूले के कस्ता कर्म गर्ने, स्त्री जातिहरूले कस्तो घरायसी र व्यावहारिक कर्महरू गर्ने, हरेकका नीति नियम शिक्षा दीक्षाहरू कर्मकाण्डसँग सम्बन्धित छन्। त्यसैले कर्म विज्ञान अन्तर्गत नै आधुनिक विज्ञानका प्रयोगहरू आउँछन्। अब एक दुईवटा उदाहरण भन्छु। हाम्रा पूर्वजहरूले घर बनाउने तरिका सङ्केत मात्रै गरे। हाम्रा पूर्वजहरूले भात पकाउने तरिका, हाम्रा पूर्वजहरूको चुलो चौकोमा पिसिने मसलाहरू, हाम्रा पूर्वजहरूले चलाएको हाम्रो उपचार पद्धति, बेसारबाट, तुलसीबाट, दुबोबाट, निमबाट गरिने उपचार पद्धति, अनि यावत कुराहरू कर्मकाण्डसँग सम्बन्धित छन्। र हाम्रो ऊर्जा बढाउनका लागि, ध्यान केन्द्रित गर्नका लागि अग्निको अगाडि बसेर गरिने प्रार्थना, सूर्यतिर फर्केर गरिने प्रार्थना, समुद्रलाई भगवान भनेर पूजा गर्ने, पानीलाई नारायण भनेर पूजा गर्ने, सूर्यलाई नारायण भनेर सम्मान गर्ने, गाईलाई सम्मान गर्ने, कुकुरलाई पूजा गर्ने, नागलाई सर्पलाई पूजा गर्ने, यति मात्रै होइन गधालाई पनि पूजा गर्ने, शीतला देवीको वाहन भनेर, सुँगुरलाई पूजा गर्ने भगवानको अवतार भनेर। यी सबै यावत कुराहरू हाम्रो कर्मकाण्डसँग सम्बन्धित छन्। त्यसकारणले हाम्रा जीवनमा आवश्यक ठानेर हामीले गरिआएका यावत कर्महरू विज्ञानका परिपूरक होइनन्, तिनको अनुभवात्मक प्रयोगात्मक पक्ष विज्ञान हो। विवाहका क्रममा पत्नीलाई छातीमा हात राखेर छोएर मम व्रतेते हृदयम ददामी, तिम्रो र मेरो हृदय एउटै भयो, अब तिमी र म चाहिँ एउटै, दुईटा शरीर भए पनि एउटै प्राण हो, एउटै हृदय हो, एउटै भावना हो भनेर भनिएका मन्त्रहरू कुनै बिरालो बाँधे जस्ता कर्मकाण्ड भनेर तिरस्कृत गर्ने होइनन्। तर आज छालाको जुत्ता लगाएर, सकेदेखि अझ मासु डकारेर, अनि पण्डित छिटो गरेर दक्षिणा धेरै दिउँला भनेर पण्डितलाई हप्काएर, अनि छिटो चाहिँ झिसमिसे पारेर सायद विवाह गराउन पण्डितजीलाई चाहिँ अपमानित भएको महसुस हुन्छ। अपमानित भएको पनि थाहा नपाउने पण्डितजीले मात्रै विवाह गराउन जानुपर्ने स्थिति हुन्छ, किनभने विवाहको प्रक्रिया नै पण्डितजीलाई अपमान गर्ने किसिमको छ। त्यहाँ छालाको पेटी बाँधेर बस्छन्, जुत्ता लगाएका मान्छेहरू यज्ञमण्डप नाच्दै हिँड्छन्, अनि क्यामेराम्यानले पखपख भन्यो भने जतिपटक सिन्दुर हाले पनि हुन्छ, पण्डितजीले भनेको कसैले सुन्नेवाला छैन। यस्ता नाटकी विवाह हामीहरूले गर्छौँ, अनि त्यसपछि हाम्रा कर्मकाण्डको अवमूल्यन हुन्छ र विवाह सम्बन्धहरू सुस्थिर हुँदैनन्। र हाम्रा शास्त्रकारले पत्नीलाई पत्नी भन्ने छुट दिएको छैन, दुलहीलाई पत्नी मात्रै भन्न पाइँदैन, धर्मपत्नी भन्नुपर्छ,
धर्मार्थम स्वीकृता पत्नी, धर्मको निमित्त मात्र पत्नीको रूपमा स्वीकार गरेको हुँ भनेर भनेको छ। र पत्नीले पतिलाई एउटा पुरुष मात्र ठान्न पाइँदैन, उसले भगवानको रूपमा देवताको रूपमा स्वीकार गर्नुपर्छ। पतिले पत्नीलाई पनि धर्म आर्जन गर्ने अभिन्न अङ्गको रूपमा देवीको रूपमा स्वीकार गर्नुपर्दछ। त्यो एउटा गहिरो सम्बन्ध बाँध्ने जो प्रक्रिया थियो, त्यसभित्रको विज्ञान ज्यादै महत्त्वपूर्ण थियो। त्यसलाई बिर्स्यौँ, दुःख पायौँ, फेरि सम्झौँ, सुख पाउँछौँ। अनि गर्भाधानको विज्ञान, षोडश संस्कारका विज्ञानहरू, हाम्रा व्यवहारका यावत कुराहरू अत्यन्तै महत्त्वपूर्ण छन्। यो कुरा यहाँ भन्नु जरुरी छैन। स्मारय नतु बोधय भन्ने एउटा श्लोक प्रसिद्ध छ। स्मरण दिलाएपछि कहिलेकाहीँ यो कुरा हजुरहरूभित्र अझ बढी प्रकट हुन्छ। र हामीले यो कुरा यहाँ चर्चा गरेको कुरा त्यो सिंहदरबारमा बस्ने व्यक्तिहरूलाई जो अध्यात्मवादलाई ढोङ भन्ने ठान्छन्, तिनीहरूलाई पनि पुर्याउन हजुरहरू हामीहरू सबैको ठुलो महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसका लागि हामी अगाडि बढाउनु पर्दछ। अब मैले यहाँ टिपोट गरेका केही सरसर्ती चर्चा गर्छु। बिजुली ब्याट्रीको पहिला आविष्कार गरे अगस्त्य ऋषिले। अगस्त्य संहितामा त्यसको आज चर्चा छ। विमान रचना गरे भरद्वाजले। भरद्वाज संहिता नासाका वैज्ञानिकले भारतसँग मगाए भनेर पत्रिकामा पढेको थिएँ मैले। वेदमा धेरै तला भएको विमानको वर्णन छ, जुन चाहिँ मनको गति अनुसार चल्थ्यो अरे। अब त्यो सेन्सरसिप लगाउने हामीलाई बाहिर यो चाहिँ आज सेन्सरबाट मतलब हाम्रो अनुभूतिबाट, हाम्रो भावनाबाट चल्ने यो प्रक्रिया विज्ञानले आज अनुभव गर्न थालेको छ। सबैभन्दा पहिले अग्निको आविष्कार अंगिरा ऋषिले गरे। भागवतमा कर्दम ऋषिले कामक नाम गरेको विमान बनाउनु भयो भन्ने प्रयोग छ। र हाम्रो गणितको सिद्धान्त जो हो, पाइथागोरसले जुन सिद्धान्त प्रतिपादन गरे, त्यसमा आर्यभट्टको, हाम्रा पूर्वका गणित विद्वानको धेरै ठुलो महत्त्व छ। र शून्यको सिद्धान्त जो पूर्णमदः पूर्णमिदमसँग सम्बन्ध राख्छ, त्यो चाहिँ हाम्रा पूर्वजहरूले वैदिक ज्ञानबाट प्रकट गरेका हुन् भन्ने कुरा पश्चिमाहरूले पनि मानिसकेका छन्। एउटा मैक्स मुलरको विचित्रको कथा थियो। मीन प्रसाद नेपाल पाल्पाको विद्वानले लेख्नु भएको छ मीनोक्तम ईश्वर दर्शनम भन्ने ग्रन्थमा। अब पानी बढिसक्यो, मैले यतातिर लगिनँ। लक्ष्मण रेखाको बारेमा अध्ययन अनुसन्धान हुँदैछ। जहाँ जाँदा जसको जस्तो भावना छ तदनुसार त्यहाँ करेन्ट लाग्ने किन हो भन्ने कुराको अनुसन्धान भइरहेको छ। लक्ष्मण बिरामी हुँदा हनुमानले सञ्जीवनी बुटी ल्याएको प्रसङ्ग छ। अनि गर्भ माने सन्तति नभएकाहरूलाई मन्त्रिएर जल दिनका लागि पानी अगाडि राखेर मन्त्र पढ्ने, अनि पानी पिउँदाखेरि त्यो मन्त्रको शक्ति आउने, पानीले मन्त्रका तरङ्गहरूको भावलाई छिटो ग्रहण गर्दो रहेछ भन्ने कुराको विज्ञान आएको छ। त्यसैले कुनै पनि मन्त्र पूजा पाठ गर्दा अगाडि कलश जल राख्ने, र कलश जल राखेर मन्त्र पढिसकेपछि त्यो जलले अभिषेक गर्ने हाम्रो विधि विज्ञान सम्मत छ। शल्यक्रियाको कुरा अघि आइसकेको छ। दक्ष प्रजापतिको टाउको काटिएको कुरा, गणेशको टाउको गाँसेको कुरा, अरू यस्ता, अनि अश्वशिराको टाउको काटिएको कुरा, टेक्स्ट्युब बिबीको कुरा अघि आइ नै सकेको छ। कृत्रिम गर्भाधानका कुराहरू, सङ्कल्पबाट गर्भाधान गरेको मन आनक दुन्दुभे। भगवान कृष्णको देवकीको गर्भमा प्रवेश चाहिँ स्त्री पुरुषको हाम्रो जस्तो गतिविधिबाट होइन, मानसिक सङ्कल्पबाट भएको थियो भन्ने सङ्केत आउँछ। घैँटामा अगस्त्य ऋषि जन्मिएको कथा आउँछ। धृतराष्ट्रका सयभाइको कुराहरू यहाँहरूलाई थाहा छँदैछ। दितिको गर्भभित्र एउटा बच्चा प्रवेश गरेको थियो। त्यसका सूक्ष्मतम सेल्सहरूलाई विभाजन गरेर 49 को रूपमा बाँडेका थिए इन्द्रले। पेटभित्रको शल्यक्रिया गरेर एउटालाई 49 रूपमा कसरी बाँड्न सके, यो एउटा अर्को महत्त्वपूर्ण छ। अब लगभग म अन्त्यमा गएँ। एउटा घटनाक्रम यहाँहरूलाई सुनाउँछु। आजभन्दा लगभग 30-35 वर्ष अगाडि भारतमा घटेको। मध्य प्रदेशमा, म पुरा भन्न जान्दिनँ, यहाँहरूले सुन्नुभयो होला, चेर्नोबिल ग्यास चेम्बरको दुर्घटना भएको कथा यहाँहरूले सुन्नुभएको छ। घटना चेर्नोबिल, त्यहाँनेरि एउटा गाउँमा जहाँ ग्यासको उत्पादन केन्द्र थियो, के थियो, त्यहाँ अकस्मात ग्यासको पाइप फुट्यो। ग्यास फुटिसकेपछि गाउँलेहरू सबैलाई त्यसले असर गर्यो। धेरै मान्छे बिरामी भए, धेरै मान्छे मरे पनि। एउटा घरको मान्छेलाई केही पनि भएन। किन केही भएन भनेर खोजी भयो।
खोजी भएका मान्छेलाई सोधियो तिमीहरूले के गर्दै थियौ भन्दै गर्दा अलिकति गुइठा बालेर दाउरा बालेर अलिकति घिउ पोल्दै रहेछन्, अलिकति तिल जौ पोल्दै रहेछन् अनि त्यसको धुवा वरिपरि छरिएको रहेछ। त्यतिखेर उनीहरूलाई त्यो ग्यासले किन प्रभावित पारेन भनेर खोज्दै गर्दा यस विषयमा बल्ल दृष्टि पुग्यो अनि पत्तो लाग्यो हामीले हवन गर्दा जो यज्ञको धुवा जान्छ त्यसले वातावरण शुद्ध गर्दो रहेछ, जसको कारणले वातावरणीय प्रदूषणबाट मुक्त हुन सकिँदो रहेछ। यो कुरा हामीले त्यहाँ सुन्यौँ। हामीलाई मनुले भनेको अग्नौ प्रास्तावति सम्यक आदित्यम उपतिष्ठते आदित्यात जायते वृष्टिः वृष्टेरन्नम ततः प्रजा याद थिएन, तर अरूले भनिदिएपछि याद भयो। हामीले एउटा मनोवृत्ति छोडौँ। वैज्ञानिकले पश्चिमाले भनिदिए भने ठिक, हाम्रा पूर्वजले भनेको बेठिक, यो मनोविज्ञान छोडौँ। हाम्रा पूर्वजले भनेको पनि ठिक, हाम्रो चिन्तनले खार्यो भने त्यो ठिक। यो कुरा हामीले सोच्नु पर्दछ। मैले सायद यहाँ जिम्मा दिएका कुराहरू सोचेका कुराहरू पुरा गर्न सकेको छैन। धेरै समय बिताएर मेरो कारणले हजुरहरूलाई थोरै पनि अलि लामो भयो भन्ने महसुस भयो भने म अपमानित भएको ठान्छु। त्यसैले त्यो हुनुभन्दा पहिले नै छोड्ने अनुमति चाहन्छु। र अन्त्यमा लेखनाथ पौडेलले भन्नुभएको एउटा श्लोक म दोहोऱ्याएर भन्छु। उन्नति तिम्रो आध्यात्मिक हो, भवसागरको जुन नाविक हो, त्यसतिर देख्दा तिम्रो पीठ बहुत मलाई लाग्यो टिठ। आध्यात्मिक उन्नति हाम्रो सबैभन्दा ठुलो उन्नति हो, त्यसतिर हामी पछाडि फर्क्यौँ ज्यादै दुःख लाग्दो कुरा हो। त्यो आध्यात्मिक साधनामा हामी उन्नति तिम्रो आध्यात्मिक हो, भवसागरको जुन नाविक हो, त्यसतिर देख्दा तिम्रो पीठ बहुत मलाई लाग्यो टिठ। अब अध्यात्मवाद हाम्रो मूल चिन्तनको जरो हो। भगवत गीतामा भगवानले भन्नुभएको छ विद्या त धेरै छन्, अध्यात्म विद्या विद्यानाम बाधः प्रवदतामहम्। अध्यात्म विद्या सबै विद्याभन्दा महत्त्वपूर्ण हो। अघि हाम्रो आदरणीय जेपी अग्रवालजीले सङ्केत गर्नुभयो, परा विद्यामा पुगेनौ तिमीहरू सब बेकार। तर अपरा विद्याको पनि भूमिका धेरै ठुलो छ। म संशोधन प्रस्ताव पारित गर्न चाहन्छु। डुङ्गा नचढिकन पारी पुगिँदैन। यदि एकैचोटि परा विद्याको उपदेश गर्दा हुने भए भगवान कृष्णले अर्जुनलाई अरू कुरा किन गर्नु पर्थ्यो? त्यसैले हामी अपरा विद्याको पनि अभ्यास गर्दै परा विद्यामा पुग्छौँ। परा विद्या यस्तो महत्त्वपूर्ण चिज हो जसको बारेमा बोल्यो भने अपरा भइहाल्छ, बोलेन भनेपछि नाक काटेर मुक्त भए जस्तै। एउटा कुनै मुलुकमा चोरलाई नाक काटिदिने चलन रहेछ। एउटा कोही छट्टु मान्छे चोरी गरेछ, त्यहाँको प्रशासनले कारबाही स्वरूप उसको नाक काटिदिएछ। नाक काटेपछि अब चोर हो भन्ने सबैले थाहा पाउने भए त्यहाँ बस्न मिलेन। त्यसपछि त्यो मान्छे त्यहाँबाट भागेर अन्यत्रै राज्यमा गयो। अन्यत्रै राज्यमा गएपछि नाक काटिएको किन हो? एकदम प्रखर मान्छे थियो। उसले भन्यो भगवानको ध्यान गर्नुपर्छ। भगवानको ध्यान गर्दा यस्तो अगाडि नाकको अगाडि हेर्दा नाकले सेक्छ। यो नाक काटिदियो भने ठ्याक्कै ईश्वर साक्षात्कार हुन्छ। त्यसो भए त म पनि काट्नु पर्यो भन्यो। उसका एकदम निकटतम चेलोले चाहिँ नि नाक काट्यो। काटिसकेपछि देख्न त देखिएन। कानमा गुरुले खुसुक्क सुनायो, यो यस्तै हो कान्छा, अरूलाई नभन्नु, अब काटि त हाल्यौँ, यही प्रचार गर्नुपर्छ। सबैले पैसा चढाएकै छन्, हो कि भनेकै छन्। त्यसपछि अर्कोले पनि त्यसै गर्यो, अर्कोले पनि त्यसै गर्यो र नाक काट्नेको समुदाय फैलिएको थियो भन्ने सुने। पराविद्याको अनुभव साँच्चै कसैलाई हुँदैन भन्दैन, पक्कै हुन्छ, साधकलाई हुन्छ। तर त्यस सम्बन्धमा हामी व्याख्या गर्न सक्दैनौँ। यतो बाचो निवर्तन्ते अप्राप्य मनसा सह। जहाँ पुगेपछि सम्पूर्ण वाणीहरू निवृत्त हुन्छन्। जहाँ पुगेपछि उहाँ त मनसहित जान्छ भन्नुभयो। तर उहाँले जुन अभ्यास गर्नुभयो त्यो स्कुलिङ फरक छ। मैले जुन अभ्यास गरेँ त्यो स्कुलिङमा के भन्छ भने मन पनि भौतिक पदार्थ हो, मन पनि भौतिक पदार्थ हो, जड पदार्थ हो। त्यहाँ त यतो बाचो निवर्तन्ते अप्राप्य मनसा सह। यत मनसा नमनुते, मनलाई अमनी भावमा पुर्याउने अभ्यास हो हाम्रो। मन पनि निवृत्त हुन्छ, चित्त पनि चित स्वरूपमा स्थित हुन्छ। चित्तम चितिति जानीया तकार रहितम यदा
त भनेको विषयको आसक्ति हो, संस्कार हो, वासना हो। वासनालाई बोकुन्जेल त्यो चित्त बन्छ। जब वासना निवृत्त हुन्छ, झन्झट झमेला निवृत्त हुन्छ, त्यसपछि ऊ चित स्वरूप बन्छ। त्यो अनुभूति त केवल आफैले गर्ने अनुभूति हो। सक्करको गुलियो कस्तो छ भनेर आफैले अनुभव गर्ने अनुभूति हो। त्यसैले त्यो अनुभूति त जतिखेर भयो त्यतिखेर भयो। ज्ञानाग्नि सर्वकर्माणि भस्मसात् कुरुते अर्जुन। त्यो मोक्षावस्था, त्यो पराविद्याको अनुभूति अवस्था त्यो कर्मद्वारा सिद्ध हुनेवाला पनि होइन। यी साधन हुन्, साधनले नजिक पुर्याइदिन्छन्। नजिक पुर्याइदिने साधनहरूको परिगणना गर्दै याज्ञवल्क्यले भन्नुभएको छ, इज्याचार दमा हिंसा दान स्वाध्याय कर्मणाम अयम तु परमो लाभो यद योगेन आत्मदर्शनम। हामी यज्ञ गरौँ, सदाचार गरौँ, अहिंसा लगायतका जति पनि कर्म यम नियम परिपालन गर्दछौँ, यिनीहरू त्यो परा विद्यामा पुर्याउने साधन हुन् भनेरै हामीले गरिरहेका छौँ। त्यसैले त्यस ढङ्गले हामी जान्छौँ र अध्यात्मवाद र भौतिकवाद यी दुईटा चिजलाई भौतिकवाद अलग अध्यात्मवाद अलग भनेर वादको रूपमा विभाजन गर्ने पक्षमा म छैन। भौतिक चिन्तन हाम्रा बाह्य क्रियाकलापहरू हुन्। जस्तै यो मायक भौतिक हो, मेरो जिब्रो हल्लिरहेको छ भौतिक क्रिया हो, हामीले स्वाहा गर्छौँ भौतिक क्रिया हो, चरु चाहिन्छ भौतिक क्रिया हो, अग्नि बल्छ भौतिक क्रिया हो, धुवा निस्किन्छ भौतिक क्रिया हो, हजुरहरूले सुन्दै गर्नुभएको छ भौतिक क्रिया हो। तर त्यसपछिको अनुभूति अध्यात्म हो। अध्यात्ममा पुर्याएन, भौतिक काम लागेन, भौतिक साधन बिना हामी अध्यात्ममा पुगेनौँ। त्यसैले यी दुईटा अध्यात्म र भौतिकवाद यी दुईटा चिजलाई एक आपसमा हामीले बुझ्न सक्छौँ। र प्राच्य विज्ञान भनेको यही हो। प्राचीन हाम्रा पूर्वजहरूले आविष्कार गरेको, पूर्वजहरूले प्रकट गरेको ज्ञानको रहस्य यो हो। यो ज्ञानको रहस्यलाई हामीले हाम्रो जीवनमा आत्मसात गरौँ। र मैले टुङ्ग्याउनै खोजेको थिएँ, एकछिन अझै जाओस् भन्नुभयो गुरुजीले। मैले अब त्यति हुँदाहुँदै पनि धेरै लामो म अब भन्दिनँ, टिप्पणीको रूपमा गुरुहरूबाट म लिन चाहन्छु। तर एउटा कुरा चाहिँ मलाई मन अमिलो पारेर, मुटुमाथि ढुङ्गा राखेर, ज्यादै पीडाका साथमा हजुरहरूसँग गुनासो गर्न मन छ, दुःख पोख्न मन छ। हामीले हाम्रा पूर्वजहरूको वैभवको बारेमा गफ चाहिँ गर्न सिकेका छौँ। खास आफ्नो जीवनमा हामीले कति परिपालन गर्ने, आफ्नै जीवनमा परिपालन गर्ने कि नगर्ने, यी कुराहरूमा चाहिँ हामी आफैतिर फर्किएर मम भन्नुपर्ने अवस्था छ। रसायन विज्ञानका वैज्ञानिकहरूले विभिन्न रासायनिक पद्धतिहरू तयार गरेर एउटा सुई तयार गर्छन्। आफ्नो जिउमा घोचेर प्रयोग गर्नु पर्दैन, प्रयोगशालामा तयार गरेर अर्कोलाई घोचे पुग्छ। तर हाम्रो प्राकृतिक उपचारको सिद्धान्त चाहिँ आफ्नो जीवनमा घटाउनुपर्छ। प्राकृतिक उपचार गर्नेले आफूले आफ्नो पेट सफा गरेको हुनुपर्छ। योगासन सिकाउनेले आफूले आफै योग गरेको हुनुपर्दछ। अहिंसा, सत्य, अस्तेय, ब्रह्मचर्य, अपरिग्रहका नियम परिपालन गर्नेले आफूले गर्नुपर्दछ, अर्कोलाई नभने पनि हुन्छ। कतिपय अवस्थामा गुरुको नजिकमा रहँदा शिष्यले नसुनेर पनि, गुरुको उपदेश प्राप्त नगरेर पनि धेरै कुरा पाएको हुन्छ। त्यसो गर्नका लागि हामी, हाम्रा पूर्वजहरू गुरु हुनुहुन्थ्यो, हामी जगत गुरु थियौँ। त्यो जगत गुरु बन्नका लागि हामीले हाम्रो आचरण, हाम्रो खानपिन, हाम्रा व्यवहार, अब माफ गर्नुहोला, हाम्रा वेशभूषा, हाम्रा तिलक यद्यपि केही होइनन् तर सबै रहेछन्। बुझ्दै जाँदा हाम्रो संस्कृत भाषा छोड्यौँ। हाम्रा विद्वानहरू, गुरुहरूले संस्कृत भाषाको प्रयोग बिर्सिसक्नुभयो। संस्कृतका नुनपानी खाएर पनि हामी संस्कृतको प्रयोग गर्न बिर्सिसकेका छौँ। हाम्रा वेशभूषा संस्कृत छैनन्, हाम्रा खानपिन संस्कृत छैनन् भने हामीमा त्यो ऊर्जा आउँदैन। अझै केही बिग्रेको छैन, अझै हामी सच्चिन सक्छौँ जति सकिन्छ। जस्तै आज एकादशीको बारेमा व्रत बस्नुपर्छ भनेर अर्कालाई उपदेश हामी धेरैले दिन्छौँ। आफूले कति बस्यौँ, हामीले प्रयोग गर्नुपर्छ। हाम्रो जीवनमा आफूले अनुभव गऱ्यौँ भने, जस्तो आदरणीय मोहनजी, उहाँलाई मैले चिन्दैन थिएँ, सामान्य अर्कै ढङ्गले चिनेको रहेछु, तर यस रूपमा चिनेको रहेनछु। एउटा साधनामय जीवनयापन गर्नुभएको छ, उहाँको साधनाले उहाँमा ऊर्जा आएको छ, त्यसैले उहाँले केही गर्न सक्नुभएको छ। त्यसैले जो जहाँ छौँ, कसैले केही परिवर्तन गर्नु पर्दैन, तर हाम्रो जीवनलाई साधनाको
मार्गमा लैजानै पर्छ र हामीलाई आफै आफ्नो जीवनमा प्राचीन ऋषिमुनिहरूले बताएका साधनाका पक्षहरूलाई लिनुपर्दछ। यसको तात्पर्य हो गायत्री मन्त्र जसले प्राप्त गर्यौं सबैले जप्न हुन्छ भन्ने सजिलो छ, तर गायत्री मन्त्रको न्यास ध्यान कवच सहित आफूले पुरस्चरण गर्न सक्यौं कि सकेनौं। आफूले गायत्री मन्त्रको मैले पनि लामो पुरस्चरण गरेको छैन, छोटो गरेको छु, तर मनमा खटपटी भइरहेको छ। कुनै समय मिलाएर हामीले गायत्रीको अनुष्ठान पुरस्चरण, मन्त्रको अनुष्ठान पुरस्चरण, साधना अनि तन्त्रको पनि गुरु परम्पराबाट शिक्षा ग्रहण हामीले यो आफैले गरेर अनि प्रयोगमा लिएर आउनु छ। यसो गर्यौं भने हाम्रा प्रयोगहरू शाश्वत छन्, सनातन छन्, नित्य छन्। नित्य शाश्वत सनातन भएको हुनाले हाम्रा परम्परा मरे, लुप्त भए, हाम्रो धर्म मासियो भनेर चिन्ता मान्नु पर्दैन। तर धर्मको परिपालन नगरे बापत हामी मासियौं भनेर चिन्ता गर्नुपर्दछ। धर्म एव हतोहन्ति धर्मो रक्षति रक्षितः तस्मात् धर्मो नहन्तव्यो मानव धर्मो हतोबधित। हिजो मात्र एउटा दृश्य देख्दै थिएँ। अफ्रिकामा हफ्सीहरूले आरती पुष्पाञ्जली गणेश भगवानको स्तोत्र मन्त्र पाठहरू गरिरहेका छन्। गोरेहरू मन्त्र जपेर मस्त भइरहेका छन्। पश्चिमाहरू अब धमाधम पौरस्त्य चिन्तनतिर अभिमुख भइरहेका छन् भने हामीले नै चिन्ता मान्नुपर्ने अवस्था छैन, तर लाज मान्नुपर्ने अवस्था छ। जहाँ बसेका ऋषिमुनिहरूले जुन ज्ञानको वैभव जन्माए त्यसै क्षेत्रमा यो ज्ञानको दियोलाई मलिन हुन दिनु हुँदैन। हाम्रा कारणले यदि मलिन हुन दियौं भने हाम्रो सम्पत्तिलाई हामी आफै बिर्सेर आफै दरिद्र भएको ठहर छ। त्यो दरिद्र हामी नबनौं, हामी समृद्ध थियौं र समृद्ध बनौं भन्ने म आग्रह गर्दछु। मैले यहाँ टिपोट गरेको एउटा विषय, मैले यद्यपि यो अनुभव गरेको चिज होइन। प्राचीन विज्ञानको सम्बन्धमा हिजो आज बाहिर अरू कसैले भनेको सुनेको, हनुमानले पृथ्वीबाट सूर्यलाई खान गए। युग सहस्त्र योजना पर भानु लिल्यो ताही मधुर फल जानु। हजुरहरूले पनि सुन्नुभयो होला, अचेल यो बाहिर छ्यापछ्याप्ती आउन थालेको छ। युग सहस्त्र एक युग अनि एकपटक 4 युगहरू हुन्छन्। कलियुगमा दिव्य वर्ष 1200 वर्ष हुन्छ भनेर बताइयो, कति 12,000 भनेको अरे। अनि द्वापरमा 24,000 वर्ष, त्रेतायुगमा 36,000 दिव्य वर्ष। यद्यपि हाम्रो मनुष्य वर्षसँग मिल्दैन यो। सत्ययुगमा 48,000 दिव्य वर्ष। जम्मा जम्मी दिव्य वर्ष चाहिँ नि 12,000 भनेको अरे। अनि युग सहस्त्र योजना पर भानु, त्यसलाई 1000ले गुणन गरेर त्यसलाई माइलको रूपमा प्रयोग गर्दाखेरि 8ले गुणन गरेर त्यसमा 1.6 किलोमिटर हुन्छ क्यारे। त्यसलाई पनि गुणन गर्दै गर्दा 15 करोड 36 लाख किलोमिटर हुँदो रहेछ। पृथ्वीबाट सूर्यको दूरी 15 करोड 36 लाख किलोमिटर हुन्छ भन्ने कुरा हनुमान चालिसाको रचना गर्ने समयमा प्रकट भइसकेको रहेछ। भनेपछि हाम्रा पूर्वजहरूको विज्ञान त त्यतिखेर पनि रहेछ भन्ने कुराहरू आयो। अब क्वान्टम फिजिक्सका कुराहरू गर्दा त हाम्रो अद्वैत वेदान्त सिद्धान्तका धेरै नजिक छौँ। यी चिन्तनलाई हाम्रा सम्पत्ति हुन् भन्ने जानेर सम्पत्तिको प्रयोग गर्न सकौँ, सिकौँ, यही अनुरोध गर्दछु। अन्त्यमा धन्यवाद भन्नै पर्छ। हजुरहरू कहाँ आए, झापामा जानु पर्यो, दमकतिर नगएको गाउँ कहाँ हो एकजना मोहनजीले बोलाउनु भएको छ। बस्न खान आफ्नो अनुकूल हुने हो कि होइन कि बोलाएर दुःख दिन्छन् धेरै ठाउँमा, झन्झट झमेला हुन्छ भन्ने ठान्दै थिएँ। हरेक व्यक्तिहरू एउटै घर परिवारको जस्तै, आफ्नै सहोदर दाजुभाइ जस्तै, एका घरका बुवा आमा जस्तै, दिदीबहिनी जस्तै सबै एउटै घर परिवारको हुनुहुँदो रहेछ। हामीलाई त हाम्रो सभ्यताले सिकाएको पनि यस्तो महत्त्वपूर्ण चिन्तन छ कि माता च पार्वती देवी पिता देवो महेश्वरः मानवा बान्धवा सर्वे स्वदेशो भुवनत्रयम्। जहाँ जाँदा पनि आफन्त, विश्वभर जाँदै हामी एउटै परमात्माका सन्तान हौ भन्न सिक्छौँ। यहाँ त नहुने कुरै आएन। यति स्नेहपूर्ण वातावरणमा यहाँ हाम्रो ऋषिमुनिको कुटी जस्तै कुटीमा हाम्रो मोहनजीको कुटीमा मोहनी लागेको छ। फेरि पनि आउने मोहनी मन्त्र लागिरहोस्। हजुरहरूको घर आँगनीमा आउने सुअवसर प्राप्त भयो। धेरै कुरा सिक्ने मौका पाएँ। केही बढी बोले भए, धृष्टता गरेको भए, व्यर्थ चिज भए फिर्ता गर्नुहोला, राम्रै चिज भए स्वीकार गर्नुहोला।
आयोजक प्रति फेरि पनि धेरै धेरै आभार व्यक्त गर्दै मेरा भनाइलाई म विश्राम दिने अनुमति चाहन्छु। धन्यवाद। वैदिक सत्य सनातन धर्मको, राष्ट्रदेव पशुपतिनाथ भगवानको, आध्यात्मिक हिन्दू राष्ट्र नेपालको, प्राणी मात्रको धन्यवाद।